कुट्छु पिट्छु मार्छु। यसबेला विद्रोहको स्वर उठाए विप्लव। त्यस्ता मान्छेहरू सचेत हुन्छन् र भाउ। के प्रश्न सोधेको? धैर्य गर्न सकिँदैन 4 महिना? यसले के नेपालको प्रतिष्ठामाथि लगेको छ? भनेको हान्ने नै म यो भन्दियो। तिनीहरू के हेरेर बसेका थिए त? ठुल्ठुलो कुरा गर्ने? म अहिले भनिदिन्छु, तिमीहरू जाँदैन भने नजाऊ भाइ हो। अब उनीहरू भ्युजे भने सुतेको मान्छे भ्युजिन पाइँदैन भाउ। तपाईँहरूलाई थाहा छैन भने यो इन्ट्रेस्टिङ पनि हुन्छ। रोएर त संसार बदलिँदैन। यो चाहिँ मैले देख्दा कोमामा छ। यो खाल्डो सुतेको छ, यो खाल्डो स्वार्थी छ। हाम्रो चाहिँ जहिले अस्थिरता जहिले अराजकता, जहिले अस्थिरता जहिले अराजकता। यो त कहीँ पनि नपुग्ने गन्तव्यहीन बाटो हो नि। नाङ्गे झार बनाइदियो। छक्क परेमा कसरी यस्तो भयो त? चिन्हित गरेर तैँले त समाज बदल्नको लागि जनयुद्ध भन्थिस्, यो के गरेको भाइ भन्नु पर्यो। मैले भनेर हुँदैन नि। अब हामी राजाका पालामा मुस्ताङ प्रतिबन्धित नै थियो विदेशीहरूका लागि। हानेको हो भनौँ एउटाले, दादाले त्यहीँ थियो। ब्यालोटरको फाइल कसले उठाएको भन्ने समुदायलाई थाहा छैन। वेयर फ्रम? नेपाली। ओ नेपाली, द्याट साइड भन्छ। बाबुरामलाई चाहिँ हङकङमा चाइनाले 2 घन्टा ठिङ्गे। त्यहाँ लिन्ठिङ लिन्ठिङ पैदल हिँड्ने त म एकजना मात्रै पुगेछु। 638 चोटि त क्यास्ट्रोलाई मार्ने प्रयास गरेको रहेछ सिआइएले। माल खाएर चोलेन्द्रलाई अदालतमा छिराएको रहेछ भन्ने कुरा त प्रष्ट भयो। चोलेन्द्रको सबैभन्दा आक्रामक आलोचना गर्ने नै म हुँ नेपालमा। गम्भीर प्रश्न उठाए नि त सुरेन्द्र भण्डारीले। यिनीहरूले सुरेन्द्र भण्डारीलाई प्रवर्धन गर्छन् त भोलि। त्यसपछि चोलेन्द्र शमशेरलाई राजीनामा गराउने जिम्मा मेरो, म गराइदिन्छु ल। गर्छन्, मान्छन् त उनीहरू त्यो कुरा। चोलेन्द्र शमशेरको राजीनामा म गराइदिन्छु। म मात्रै हुँ यो रञ्जन कोइरालाको के गरेको भन्ने। बाबुको छोरो एकजना म हुँ। गुठी विधेयकमा जुरुक्क उड्छन्, तर कालापानी र सुस्ताको कुरा सुन्दा पनि सुन्दैनन्। त्यस्ता मान्छे पनि सचेत हुन्छन्। त्यो भन्यो भने रिसाइहाल्छन्, दलितलाई कोठा दिनु हुँदैन भन्छन्। त्यस्ता मान्छे पनि सचेत हुन्छन् र भाउ। के प्रश्न सोधेको? न्यायाधीशलाई जहाँ चाहिँ पुल्ठो बालेर लखेटिन्छ। भूकम्पको नाममा चाइनाले चाहिँ उत्तरतिरका अधिकांश नाकाहरू बन्द गरिदियो र त्यही बेला मैले भनेको थिएँ यी नाकाहरू कहिले पनि खुल्दैनन्। यो नेतृत्व नै सबै समस्याको जड हो र यो देशलाई कोमामा पठाउने यही नेतृत्व हो। रामकुमारीको मन्त्री हुने समय हो, मेटमणिको मन्त्री हुने समय हो, किर्तिपुरको प्रोफेसर भएर 11 क्लास पढाउँदै हिँड्छ भन्छन् नि। के गरोस् त भने नि उसले त्यो नगरेर कि चोर्न जानु पर्यो? मानेनन्। मलाई नै कम्युनिस्टको एकता नसहने भनेर लाल बुझक्कडहरूले लखेटे। अब खान्छन् खुँदो यिनीहरूले। यसले भोलि कस्तो परिणाम ल्याउँछ त? अहिले जुन परिप्रेक्ष्यमा, यही परिप्रेक्ष्यमा विप्लवहरू फेरि आन्दोलित बनेका छन्। यता एमाले निकट भातृ सङ्गठनले महँगीको विरुद्धका नाममा अर्को आन्दोलन सुरु गरेको छ। यही बेला महँगी पनि बढिरहेको छ। ग्यास पेट्रोलियम पदार्थहरूमा ठुलो मात्रामा मूल्य वृद्धि गरिएको छ। अब क्रमशः विप्लवहरू पनि नेपाल बन्दसम्मको आन्दोलनमा उत्रिने तर्खरमा छन्। उनीहरूले घोषणा गरिसके, 30 गते चक्काजामको घोषणा गरिसकेका छन्। यी समग्र प्रक्रियाहरूलाई हेर्दा अब कता जाने देखिन्छ डाक्टर साहब? यो के भइरहेको छ राजनीतिक रूपमा? अब होइन, यो त कथा दोहोरिन्छ। किनभने यसैका लागि त हामीले वामपन्थीको बहुमतको सरकार निर्माण गरेका थियौँ, यही होला भनेर, ताकि यस्तोमा विषय नआओस्। उत्पादन र उत्पादकत्वमा कल कारखाना खोल्ने, श्रममा जाने, उत्पादनमा जुट्ने, यसको अभावले त आजको राजनीति आएको हो नि त। किनभने यो लुटेर भुटेर कुटेर खाने एउटा प्रणाली राजनीतिक दलहरूले यो अवधिमा चाहिँ बाहिर ल्याए। उद्योगहरू बन्द गर्ने, बेरोजगारको स्थिति जस्तो भनौँ न, यही कोभिडमा सबैभन्दा बढी चोरी त यही कोभिडको अवधिमा भयो नि। मलाई समेत नाङ्गेझार बनाइदियो चोरले। किनभने अब खाने बाटो केही पनि थिएन, चोरले पनि पेट त पाल्नै पर्थ्यो। तपाईँलाई कसरी नाङ्गेझार बनायो? चोरी भयो घरमा? हस्तक्षेप भयो, सबै सिध्याएर। मेरो त मुनिको फ्ल्याटै खाली भयो अहिले। चोरी भयो। चोरी भएपछि त्यहाँका मान्छेले असुरक्षित महसुस गरे। डाक्टर साहबको घरमा कमसेकम जीवधनको रक्षा होला भन्नेसम्म चाहिँ लाग्थ्यो। पानी नभए, बिजुली नभए पनि हामी बसिआएका थियौँ। त्यो कुरा त होइन रहेछ। हाम्रो भ्रम भङ्ग भयो। अब हामीले हिँड्यौँ भने उठेर हिँड्यौँ नि। मुनि बस्नेहरूको चोरी भयो। चोरी भयो, नाङ्गे झार बनाइदियो। पुलिसलाई फोन गरेँ, नागरिकता लिएर आउनु न, तपाईँको हो भन्थ्यो। पुलिस त्यस्तो रहेछ नेपालको। उनीहरू त्यहाँबाट उठेर हिँडे। किन चोर्यो त? उसले रहरले चोरिरहेको छैन केही पनि। 1 रुपियाँको इन्कम छैन। कत्रा चाहिँ व्यवसायीहरू विस्थापित भए। दोस्रो बाटो लिन बाध्य हुनुपर्ने स्थिति आयो। अब अहिले त कोही के काम गर्ने जस्तो भनौँ न, एउटा श्रमशील मान्छेले श्रम गरेर पेट पाल्न सक्ने स्थिति नै छैन। महँगो चर्को छ। ऊ ब्याङ्क लुट्न जान्छ, ऊ चन्दा फिरौतीमा लाग्छ। त्यसकारण हामीले राजनीतिलाई जब लयमा लैजाँदैनौँ भनेदेखि, श्रम नगरिकन खान पाइँदैन भन्नेमा लैजाँदैनौँ भनेदेखि हामीले चाहिँ यस्तो किसिमको दिन चाहिँ बिहोर्नुपर्छ।
श्रम नगरिकन खाने कुरा गलत हो भनेर बाइबलमा लेखेको रहेछ भनेर मैले आफ्नो एउटा किताबमा उल्लेख गरेँ। सुरेन्द्र केसी क्रिस्चियनको दलाल हो भन्थे फेनेटिक्सहरूले। श्रम नगरी खाने भन्ने कुरा कुकर्म होइन, काम नगरिकन खान पाइन्छ, तर काम गरेर त यहाँ पेट पनि पालिँदैन। त्यस कारण मान्छे लुट्नमा, किन लुटेर चाँडै अगाडि बढ्न सकिन्छ भन्ने कुरा देख्यो। घडेरीको समस्या प्रश्न त्यहीँबाट आयो, गाडीको कुरा त्यहीँबाट आयो। अस्तिको दिन म एउटा कार्यक्रममा गएको थिएँ, ठुलो कार्यक्रम थियो, मदन पुरस्कार गुठीको पुरस्कार वितरण कार्यक्रम थियो। त्यहाँ लिन्ठिङ पैदल हिँड्ने त म एकजना मात्रै पुगेछु। अब मलाई पीडाबोध भएन, मलाई सङ्कोचको भावना आयो क्या नि। त्यसबाट झ्याम झ्याम धुलो लाउँदै भ्रष्टहरूका गाडी अगाडि बढे। देशको एउटा वरिष्ठ प्रोफेसर ठुलो पैदल हिँड्दै त्यहाँबाट अगाडि बढ्नु पर्यो। म एउटा सचेत प्रोफेसर भएको हुनाले यसले मलाई छोएन, तर एउटा असचेत गँवार प्रोफेसर हुन्थ्यो भने त त्यहीँ आत्महत्या गर्थ्यो होला नि त। यसको जड त्यो प्रोफेसरको आर्थिक स्थिति हो कि त्यसलाई विपन्न राख्ने यो देशको राज्य संरचना हो? द्वन्द्व त यहाँ हो नि त। एउटा प्रोफेसरलाई कतिसम्म सुविधा दिनुपर्ने राज्यले, किन दिँदैन त? त्यसपछि ऊ हेलमेटेड टिचर भन्छन् नि, किर्तिपुरको प्रोफेसर भएर 11 क्लास पढाउँदै हिँड्छ भन्छन् नि। के गरोस् त भने नि उसले त्यो नगरेर? कि चोर्न जानु पर्यो? कपी काट्न दिन्छ, आफ्नोलाई मात्रै दिन्छ, अवसर दिन्छ, आफ्नोलाई मात्रै दिन्छ, अनि उसले चोर बाटो लिनु परेन? लोकसेवा हेरौँ त, त्यहाँबाट पुष्टि भएको कुरा के छ भने स्वास्नीको कपी लोग्नेले काटेको छ, छोरीको कपी बाबुले काटेको छ। अब मेरै कुरा गरौँ, मैले जमल काँचो परीक्षा त्रिभुवन विश्वविद्यालयको कपी काट्ने ठाउँ हो त्यो। त्यो जमल भन्ने काँचो कस्तो छ भन्ने मैले दिएको छैन अहिलेसम्म पनि। किन? पार्टीको लठुवा नभइकन त्यहाँभित्र प्रवेशै गर्न पाइँदैन। लोकसेवा पनि त्यही हो, आफ्ना चट्टाबट्टा राख्छन्। अहिले त प्राइभेट संस्थाहरू पनि खुलेका छन् लोकसेवा पढाउने इत्यादि गर्ने। आफ्नो पार्टीको भन्दा अरूलाई त्यहाँभित्र प्रवेशै गर्न दिँदैन। अनि जो पार्टीको होइन, अब अहिले त पार्टीले मात्रै पुगेन, पार्टीभित्रको गुण, त्यहाँभित्रको जाति, त्यहाँभित्रको लिङ्ग, त्यहाँभित्रको क्षेत्र। मधेसवादी पार्टी भन्छन्, मधेसै मात्रै अगाडि बढाउने भयो। जनजाति पार्टी भन्छन्, जनजाति मात्रै अगाडि बढाउने भयो। माओवादी भन्यो, माओवादी मात्रै अगाडि बढाउने भयो। भने अरूले चाहिँ कसरी पेट पाल्ने त? अरूले कसरी क्यारियर बनाउने त? त्यसपछि अपराध भएको छ समाजमा। यो हो नि त जड त। यो अब अदालतमा आउँदा हामी यही हो, अदालत जस्तो न्यायाधीश कसरी हुँदो रहेछ? न्यायाधीश भने 3 वर्ष पुनरावलोकन अदालतमा काम गरिसकेको वा 10 वर्ष कानुन व्यवसायीको रूपमा काम गरिसकेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुन लेजिबल हुनेछ भन्ने चाहिँ कानुनी व्यवस्था रहेछ। त्यही धारालाई टेक्दै पार्टीका लठुवारलाई ड्याङ सर्वोच्चको न्यायाधीश बनाइदिए। 3 वर्ष पुनरावलोकनको अदालतको न्यायाधीश भएको आधारमै चोलेन्द्र त्यहाँ पुगेका रहेछन्। अब अहिले पूर्व प्रधान न्यायाधीश भइसकेको एउटा न्यायाधीशले के भन्थ्यो? नगरपालिकाको सुब्बा हुन् चोलेन्द्र शमशेर, नगरपालिकाको सुब्बा प्रधान न्यायाधीश हुनुहुन्छ भनेर प्रश्न उठाइदिए। त्यसो भने सुब्बालाई किन प्रधान न्यायाधीश बनाइदिएको त? प्रधान न्यायाधीश हुने बाटो खोलिदिएको त? यसबाट प्रष्ट के बुझियो भनेदेखि माल खाएर चोलेन्द्रलाई अदालतमा छिराएको रहेछ भन्ने कुरा त प्रष्ट भयो। माल खुवाएर जब प्रधान न्यायाधीशसम्म कोही पुगिरहेको हुन्छ भने उसले त्यो माल उपता गर्नु परेन? त्यो त चित्रबहादुरले भनिरहेछन्, त्यो त चित्रबहादुरले भनिरहेछ पैसा बुझाएर भएको भनेर, ठुलो रकम बुझाएर उनी भकाउनु भनेर त चित्रबहादुरले भनिरहेछ। अब अहिले आएर बारले बबन्डर खडा गर्ने कि यो परिपाटी निर्माण गर्ने नेतृत्वलाई चाहिँ किन तिमीहरू यस्तो गर्छौ भन्ने त, यो कुरालाई हामीले चाहिँ अहिले जनमानसमा लगिदियो। यो चोलेन्द्र डोलेन्द्र भन्ने कुरा होइन। हाम्रो चोलेन्द्रको त सबै रेकर्डै हेरौँ न, चोलेन्द्रको सबैभन्दा आक्रामक आलोचना गर्ने नै मै हुँ नेपालमा। पल्टाएर हेरौँ, जुन बेला यिनीहरूले सुनेको पनि थिएन त्यो बेला मैले चोलेन्द्र कसरी न्यायाधीश भनेर प्रश्न उठाएको थिएँ। त्यो यिनीहरूले सुनेको पनि थिएन। तर जब हाम्रो नरहरीको चाहिँ आत्मकथा बाहिर आयो, नरहरीको आत्मकथा बाहिर आएपछि मात्रै मेरो टोङ चेन्ज भएको। किनभने बाध्यात्मक अवस्थामा नरहरीले चोलेन्द्रलाई सर्वोच्चको न्यायाधीश बनाएका रहेछन्। बाध्यात्मक भनेको चाहिँ के भने पहिला नरहरीले यो वरिष्ठ जो कानुन व्यवसायीहरू छन् यिनीहरूलाई न्यायाधीश बनाउन प्रस्ताव गरेको रहेछ। यिनीहरू नमानेपछि नरहरी चाहिँ पुनरावलोकन अदालत मध्येबाट न्यायाधीश सर्वोच्चमा ल्याउने ठाउँमा पुग्न बाध्य भएका रहेछन्। किनभने कृष्णप्रसाद सिटौला र सुशील कोइरालाको पनि इन्ट्रेस्ट रहेछ चोलेन्द्रमाथि र पुनरावेदन मध्ये
सबैभन्दा वरिय चाहिँ चोलेन्द्र रहेछन्। यो बाटोबाट चोलेन्द्र चाहिँ सर्वोच्चमा छिरेका रहेछन्। अब सर्वोत्तरमा छिरिसकेपछि त वरियताको आधारमा चाहिँ प्रधान न्यायाधीश भइन्छ। अब बिचमा यिनीहरूले ढाले दीपक राज जोशीलाई। किन ढाले भन्दा त्यो अर्को मिश्र भन्ने न्यायाधीशले चाहिँ रेणुको फैसला माओवादीको पक्षमा गरिदिएको बापत पारितोषिक गर्नको लागि दीपक राज जोशीलाई चाहिँ बलिको बोको बनाइएको थियो। त्यसपछि आजको सिनारियो उत्पन्न भएको छ भनेपछि न्याय परिषदमा त बारको प्रतिनिधि पनि छ, कानुन मन्त्री पनि छ, प्रधानमन्त्रीको प्रतिनिधि पनि छ। तिनीहरू के हेरेर बसेका थिए त? यो जिम्मेवारी बारले लिनु पर्यो नि। अहिले कतिपयले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दैछन् नि, कारण त्यो हो। किनभने सत्ता साझेदारी खोजे, भागभण्डा खोजे न्यायाधीशले, प्रधान न्यायाधीशले भन्ने कुरा छ। त्यति बेर चाहिँ तपाईँको काम चाहिँ भागभण्डा खोज्ने कि डाक्टर सुरेन्द्र भण्डारीले भने जस्तो संवैधानिकतालाई परिपालन गर्ने गम्भीर प्रश्न उठाए नि त सुरेन्द्र भण्डारीले। यिनीहरूले सुरेन्द्र भण्डारीलाई प्रवर्धन गर्छन् त भोलि? किन उनीहरूको पार्टीको हुनुपर्छ प्रवर्धन गर्नलाई। जसरी मलाई 30 वर्ष प्रवर्धन गरेनन्, सुरेन्द्र भण्डारीको नियति पनि त त्यही हुन्छ नि त भोलि। त्यसपछि चोलेन्द्र शमशेर पैदा हुने हो। यही होइन कारण? अहिले चाहिँ बारको अध्यक्षको छोरो भन्ने कुरा आयो। अब छोरो हो कि भाइ हो त्यो म त चिन्दिनँ, तर डिबेट त छ बजारमा। र अर्को एउटा यो चोलेन्द्र विरोधी अभियान गर्ने सबभन्दा ठुलो अभियन्ताको स्वास्नीलाई पुनरावृत्ति अदालतको न्यायाधीश बनाउन चोलेन्द्रले अस्वीकार गरेको भन्ने पनि छ। अब यो सबैले हेर्दाखेरि त सिङ्गो कानुन वृत्त अनि शङ्काको घेरामा आयो नि त। त्यसपछि मान्छेले प्रश्न उठाए, कसले सुरेन्द्र भण्डारीहरूले नि के कुरा उठायो भने न्यायाधीशको पनि र वरिष्ठ अधिवक्ताकोहरूको पनि सम्पत्ति जाँचबुझ गर्नुपर्छ भन्यो। त्यसो गरौँ न। त्यसो भने त्यसपछि चोलेन्द्र शमशेरलाई राजीनामा गराउने जिम्मा मेरो, म गराइदिन्छु ल। गर्छन्, मान्छन् त उनीहरू त्यो कुरा। चोलेन्द्र शमशेरको राजीनामा म गराइदिन्छु। गर्छन् त त्यसो उनीहरू। र जति वरिष्ठ अधिवक्ताहरू छन् कति सम्पत्ति छ त उनीहरूको? ल, वरिष्ठ मध्ये जो साँच्चै वरिष्ठ हो, अरबपतिभन्दा मुनि कोही छ त यहाँ? त सिन्धुनाथ प्याकुरेलको कति सम्पत्ति त? ल भन्नु त। उनी त देशै छोड्न बाध्य भए। भरतराज उब्रेलले त आत्महत्या गर्नु पर्यो। प्रकाश ओस्ती माग्ने भए। यिनीहरूको कारणले त हो नि। प्रकाश ओस्तीले यो हुन्छ भनेर त 10 वर्ष अगाडि भनेको थियो। अनि त्यो चाहिँ त्यति बेर बार थिएन ठुल्ठुलो कुरा गर्ने हो। यो हो केन्द्रीय विषय। कुट्छु पिट्छु मार्छु, कानुनचीहरूले पनि यस्तो कुरा भन्दै हिँड्ने हो। अनि बारले त कानुन हातमा लिइसकेको स्थिति। अनि त्यो गर्ने काम बारले गर्ने काम हो। त्यो काम हो बारको। कानुनी राज्यको लागि लड्नेले यही हो गर्ने कुरा। त्यस कारणले यो बदलाव हो। परमादेशको जुन आदेश आयो त्यसमा 4 न्यायाधीश एकातिर थिए, चोलेन्द्र शमशेर अर्कातिर थिए। त किन 4 न्यायाधीशको पक्षमा उभिनस् भनेर रिटालिएसनको लागि चाहिँ यो काम गरिरहेछ बारले। भनेपछि यिनीहरू नै हुन् घुमाउरो पाराले केपी ओली र चोलेन्द्र शमशेरको चाहिँ ए बाबा चोलेन्द्र शमशेरकै इजलासबाट केपी ओली कोपमा परिरहेछ। कसरी साँडगाँठ हुन्छ त्यहाँ? जस्तो मैले म भनौँ मलाई के लेनदेन छ र? त्यसो भने त मेरो पनि साँडगाँठ छ भन्ने कुरा आउने भयो। चोलेन्द्र शमशेरलाई त नजिकबाट मैले देखेको पनि छैन, चिन्दा पनि चिन्दिनँ म। रञ्जन कोइरालाको केस यिनीहरूले उठाएको हो र? म मात्रै हो यो रञ्जन कोइरालाको के गरेको भन्ने? बाबुको छोरो एकजना म हो। ल, एकजनाले बोलेको छ भने बोल्न त उपयुक्त समयमा बोल्नु पर्यो। कसले बोलेको छ? ल, आज सबै रञ्जन कोइरालाका कारणले चोलेन्द्र आज रञ्जन कोइराला भन्छन्। ल, रेकर्ड हेर्नु त रञ्जन कोइरालाको फैसला गरिवरी यता परमादेश जारी गरिसके चोलेन्द्रले। अनि यत्र विषयहरूमा निर्णय भइसक्यो। अब अहिले आएर चोलेन्द्रले रञ्जन कोइराला छुटाएका कारणले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको। अब रञ्जन कोइरालाको त म मात्रै हुन् त। नेपाली जनतालाई यसरी बेकुब ठान्ने र बेकुब बनाउने खालका हरकतहरू राजनीतिदेखि न्यायालयसम्मले गरिराखेका छन्। यसबेला विद्रोहको स्वर उठाए विप्लवले। के भन्नुहुन्छ डाक्टर साहब? अनि त्यो त उनको राजनीतिक धर्म हो। बिचरा उनीहरू अहिलेसम्म जो सुतेर बसे त्यसमा मलाई अचम्म लागिरहेको थियो। अब उनीहरू बिउजे भने सुतेको मान्छे बिउजिन पाइँदैन भाउ। किनभने रातपछि त दिन हुन्छ, घाम लाग्यो होला, उठ्यो मान्छे, नुहाउँछ धुवाउँछ, काममा लाग्छ। काममा लाग्छ। त्यो के विप्लवहरू काममा लागेर काममा यो सामान्य कुरा हो, केही कुरै होइन यो। काठमाडौँमा सचेत मान्छेहरू राजनीतिबारे कस्तो आकलन गरिराखेका छन् डाक्टर साहब? अहिले पछिल्लो समय के पाउनुहुन्छ? उनीहरू मुर्जाएका छन् किनभने यहाँ सचेत मान्छे बस्ने खाल्डो नै होइन काठमाडौँ। यिनीहरू गुठी विधेयकमा जुरुक्क उठ्छन्,
तर काला पानी र सुस्ताको कुरा सुन्दा पनि सुन्दैनन्। त्यस्ता मान्छे पनि सचेत हुन्छन्, त्यो भन्यो भने रिसाइहाल्छन्, दलितलाई कोठा दिनु हुँदैन भन्छन्। त्यस्ता मान्छे पनि सचेत हुन्छन् र बाबु, के प्रश्न सोधेको? होइन, मूर्खै भए पनि छलफल त चलिरहेको छ। राजनीति त काठमाडौँमा तातेकै छ नि अहिले, होइन र? होइन, उनीहरूलाई फेरि मूर्ख सज्जन त्यतातिर चाहिँ नजाउँ, फेरि हामीलाई नै अर्को फतवा जारी गर्लान्। मेरो भनाइको मतलब के भने यो खाल्डो सुतेको छ, यो खाल्डो स्वार्थी छ, यहाँ विवेक हुँदैन। विवेकहीन मान्छेहरूको घर यो खाल्डो हो। त्यस्ता मानिसबाट केही पनि अपेक्षा गर्नुको केही पनि अर्थ बन्दैन। भिसीलाई जहाँ कालो मोसो लगाइन्छ, न्यायाधीशलाई जहाँ चाहिँ पुल्ठो बालेर लकेटिन्छ, बौद्धिकहरूले जहाँ रुनुपर्छ, दलितले जहाँ डेरा पाउँदैन, त्यो पनि कुनै सभ्य मान्छे बस्ने भूमि हो र भने त्यस्ता मान्छेबाट अपेक्षा गर्नु नै बेकार छ नि। डाक्टर साहब, अहिले पछिल्लो समय दुईटा छिमेकी लगायत अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी युरोप, अमेरिका, भारत, चीन लगायतका सबै देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध बिग्रियो। अझ बढी छिमेकीहरूसँग बिग्रेको स्थिति छ र चीनको त 6 महिनादेखि कुनै प्रतिनिधिको आउजाउ पनि छैन, भारतसँग पनि सम्बन्ध राम्रो छैन। यो सरकारले सबै कुरासँग सम्बन्ध बिगारो भन्ने खालको कुरा पनि एक थरी मानिसहरू गरिराखेको देखिन्छ। यो सम्बन्ध अहिले कस्तो पाउनुहुन्छ? दुईटा छिमेकी र अन्तर्राष्ट्रिय मुलुकसँग नेपालको यो अहिलेको सम्बन्ध कस्तो स्थितिमा छ र मानिसहरू पेचिलो ढङ्गले यो बहस गरिराखेका छन्, यसमा के भन्नुहुन्छ? यो चाहिँ मैले देख्दा कोमामा छ। कोमामा गएको बिरामी चाहिँ मृत जस्तो हुन्छ, कहिलेकाहीँ त्यो फर्किन पनि सक्छ, होइन? अहिले त्यो कोमामा छ र यिनीहरू एकअर्कालाई दोषारोपण गर्दैछन्। अहिलेको सरकारका हाम्रो सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको टोली चाहिँ भारत गएको थियो र त्यहाँ गएर उसले यो कुरा भनेको थियो के भने केपी ओलीले सम्बन्ध पूर्णतः बिगारेको हुनाले हामी सपार्न आएका छौँ। मैले बुझेको विदेश नीति भनेको चाहिँ द्याट इज द एक्सेलरेसन अफ दि डोमेस्टिक पोलिसी भनिन्छ। फरेन पोलिसी इज द एक्सेलरेसन अर एक्सपेन्सन अफ दि डोमेस्टिक पोलिसी। विदेश नीति सक्षम र राम्रो बनाउने हो भने गृह नीति राम्रो हुनुपर्छ। गृह नीतिको विस्तार नै विदेश नीति हुन्छ। अब हाम्रा त गृह नीति चाहिँ विदेशमा गएर पूर्ववर्ती प्रधानमन्त्रीले बिगारेको भनेर भाषण दिँदै हिँड्छन्। अब प्रश्न आयो, दुई देशको सम्बन्ध केपी ओलीले बिगारेको कि अहिलेको सरकारले बिगारेको? यो हो प्रश्न। त्यसकारण मैले देख्दा यो सपारेको बिगारेको भन्ने कुरा छैन, यो आफै कोमामा छ। किन कोमामा छ भन्दा अहिले हामी सार्कको प्रमुख छौँ। अब अफगानिस्तान सार्क अन्तर्गत पर्यो, त्यो केसमा हामी एक शब्द पनि बोलेनौँ, सबैले केही न केही त बोल्नुपर्छ भने। अब सार्कको अधिवेशन गर्ने समय पनि घक्रिसक्यो होला, कुनै पहल कदमी नै लिँदैन हाम्रो देशले, किनभने सार्कलाई भारत चाहिँ बिमस्टिकमा लैजाने धुनमा छ। अनि एसिया पेसिफिकका कुरा आइरहेछन्, त्यसलाई लिएर चाहिँ एमसिसीको प्रकरण पनि आइराखेको छ। त्यो क्रममा बिआरआई देखा परेको, त्यसलाई व्यवस्थापन गर्ने प्रश्न हो। अहिले परराष्ट्र मन्त्री चाहिँ को छ नेपालको? अब विज्ञताको आधारमा परराष्ट्र मन्त्री पनि युजुअली नियुक्त गरिँदैन। र मुख्य कुरा चाहिँ के भने अहिले नेपालको हैसियत छैन। हिजो चाहिँ हैसियत थियो, युएनमा हैसियत देखाउँथ्यो, संलग्न राष्ट्रहरूको सम्मेलनमा हैसियत देखाउँथ्यो, सार्कको त च्याम्पियनर नै नेपाल हो भन्ने छ। बङ्गलादेशसँग मिलेर राजा वीरेन्द्रले यो परिकल्पना गरेको भन्ने छ र सुरुदेखि नै इन्डियालाई यो कुरा मन परेको थिएन र अन्ततः नेपालबाट राजतन्त्र गयो भन्ने छ। अब रेको किताबले पनि यो कुरालाई इङ्गित गरेको छ, जसलाई चाहिँ प्रवर्धन गर्दै यहाँको बौद्धिक हिँड्छ, यहाँका क्रान्तिकारी नेताहरू हिँड्छन् भन्ने चाहिँ अपेक्षा गर्ने विषय केही छ त? त्यसकारण यो कोमामा छ। कोमा भनेको अर्धमृत्यु मेडिकल भाषामा अर्धमृतले कुनै पनि भूमिका गर्न सक्दैन। यसलाई बिउजाउँ, पहिला यसलाई बिउजाउने कुरा हो र म चाहिँ त्यहाँ लागेको बटुवा हुँ। डाक्टर साहब, तपाईँ जुन बाटोमा लागेर हिँड्दै हुनुहुन्छ नि, यो समस्या के कारणले यस्तो भयो भन्ने विषयमा, जस्तो चीनले किन नेपालको अहिलेको परिस्थितिसँग निराशा व्यक्त गर्यो र सम्बन्धमा खटपटी आयो, चीनसँगको सम्बन्धमा किन यस्तो सतहसम्मको चिसो किन पैदा भयो होला,
तपाईँलाई के लाग्छ? किनभने हाम्रो विश्वसनीयतामाथि उसले प्रश्न उठायो हाम्रो व्यवहारले गर्दा। उसको मुख्य चासो भनेको चाहिँ टिबेट हो र टिबेटको लागि नेपाललाई रणभूमि बनाउँछ कि नेपालले भन्ने खतरा हो उसलाई। अब हामी राजाका पालामा मुस्ताङ प्रतिबन्धित नै थियो विदेशीहरूका लागि। अब मुस्ताङमै हो क्यारे हेलिकप्टर नै लिएर गयो एउटा मुलुकको सैनिक संयन्त्र भन्ने मैले सुने। एमसिसीलाई लिएर त हाम्रो बिचमा दलहरूको बिचमा प्रतिस्पर्धा नै छ। त्यसकारण मैले त्यही बेला भनेको थिएँ 2072 सालमा भूकम्पको नाममा चाइनाले चाहिँ उत्तरतिरका अधिकांश नाकाहरू बन्द गरिदियो र त्यही बेला मैले भनेको थिएँ यी नाकाहरू कहिले पनि खुल्दैनन् र ठ्याक्कै त्यही कुरा भयो देशमा। किनभने हाम्रो आचरण भरपर्दो छैन, हामीहरू विश्वसनीय छैनौँ। ग्लोबल्ली पनि हाम्रो यो दुश्चरित्र विस्तारित भएको छ अहिले र त्यो चरित्रको चाहिँ वाहक अहिले एनआरएन भएको छ। तपाईँ देखिरहनु भएको छ एनआरएनका सबै मञ्चमा हानाहान हुन्छ, जुन चाहिँ हिजो सिन्धुपाल्चोकमा राप्रपाको प्रतिनिधि छनौट सम्मेलनमा भइरहेको थियो। यस्तो खालको छ हाम्रो चाहिँ। अब एमालेको के हुन्छ त्यहाँ हेर्नुपर्ने छ। माओवादीको पनि सम्मेलन छ, राप्रपाको पनि राष्ट्रिय इभन हिन्दूवादी सम्मेलन थियो एकाडेमीमा 5 वर्ष अगाडि, त्यहाँ हानाहान गरे अरे केटाहरूले भन्ने मैले सुने भने। हानेको हो भनौँ एउटाले, दादाले त्यहीँ थियो। कसै थाहा पाएछ तैँले भनेको हान्ने नै मै हो भनिदियो। यस्ता छन् लडाकुहरू। कुनै पनि फोरम यस्तो छैन जहाँ नेपाली झगडा गर्दैन। त्यस कारण मलाई के लागिरहेछ भने सायद विश्वव्यापी रूपमा नेपालीहरूलाई भिसा दिने प्रक्रियामा पनि अब रोकावट आउँछ कि। उदाहरणको लागि कतिपय मुलुक जर्मनी इत्यादि मुलुकहरूमा चाहिँ हामीलाई एराइभल भिसा दिन्थ्यो 10-15 वर्ष अगाडि। भिसा लाग्दैन थियो, चाहिँदैन थियो नेपालीलाई। सिधै गयो नेपाली भन्ने बित्तिकै एराइभल भिसा दिन्थ्यो, भित्र छिर्न पाइन्थ्यो। अहिले हाम्रो भिसा भन्ने बित्तिकै तलदेखि माथिसम्म हेर्छ। नेपाली भन्ने बित्तिकै वेयर फ्रम नेपाली, ओ नेपाली द्याट साइड भन्छ। किनभने नेपाली भन्ने बित्तिकै यो तस्कर हो कि यो मानव तस्कर हो कि सेतो पिठो बेच्ने तत्त्व हो कि भनेर हेर्छ। इभन बाबुरामलाई चाहिँ हङकङमा चाइनाले 2 घन्टा ठिङ्ग्याइदियो। ईश्वर पोखरेललाई इन्डियामा 2 घन्टा ठिङ्ग्याइदियो। पहिचान त हाम्रो यो छ नि त। यस्ता हामी कसरी भयौँ त, यो हो प्रश्न। हाम्रो युरोप सेक्टरमा चाहिँ डाइरेक्ट फ्लाइट हुन्थ्यो आरएनएसीको, ब्ल्याक लिस्टेड पनि हाम्रो जहाजमा जान पाउँदैन अहिले युरोपमा। त्यो चरित्र छ हाम्रो। अहिले म बारम्बार भन्छु नि, नेपाली पासपोर्ट लिएर चाहिँ इन्डियनहरू बङ्गलादेशीहरू छ्यापछ्याप्ती जर्मनीमा नेपाली पासपोर्ट लिएर $10,000 नेपाली पासपोर्ट पाइँदो रहेछ। त्यो पासपोर्ट कसले बेच्छ त? परराष्ट्रले होइन। अनि त्यस्तो पासपोर्ट किनबेच गर्ने परराष्ट्रले आफ्नो परराष्ट्र नीति चाहिँ व्यवस्थित गर्न सक्छ त? त्यो हो प्रश्न। त्यस कारणले यावत घटनाहरूले चीन असन्तुष्ट भयो। त्यसपछि हाम्रो जस्तो अर्को छ नि त खतरनाक। अब एउटा 10 वर्ष अगाडि एउटा मान्छे फेला पर्यो इन्टरनेसनल एयरपोर्टमा। दिस नेपाली पासपोर्ट होल्डर जेन्टलम्यान इज एक्चुअली द टिबेटियन। गोजीमा त्यो चिठी रहेछ भनेपछि यिनीहरू भुटानका, अस्ति पनि मैले भने भुटानका चाहिँ नेपाली शरणार्थी शिविरमा आएका भुटानीहरूको परिचय पत्र यहाँका नेपालीले बनाउने र अमेरिका पुग्ने। भुटानी शरणार्थी हुँ भनेर डकुमेन्ट बनाउने, पासपोर्ट लिएर उहाँ शरणार्थी भएर उहाँ गइहाल्छ। यस्तो केस मैले बेल्जियममा फेला पारेँ। म एउटा नेपाली कहाँ बसेँ, डाक्टर साहब मेरो एउटा समस्या पऱ्यो, सुल्टाइदिनु पऱ्यो भन्नु। के समस्या पऱ्यो भन्दा त म भुटानी कागजमा यहाँ छु, मेरा छोराछोरी काठमाडौँमा छन् भन्छ। छक्क पऱ्यो, कसरी यस्तो भयो त? उसलाई जसरी पनि विदेश जानु थियो सबभन्दा सजिलो शरणार्थीको कागज। अब भुटानबाट आएकोले चाहिँ नेपाली नागरिकता लिएर यहाँको आदिवासी भइसक्यो, मेयर भइसक्यो होला। भुटानी चाहिँ जो नेपाली हो ऊ चाहिँ भुटानी शरणार्थी भएर बेल्जियम पुगिसक्यो भने चाहिँ अब यहाँ के गरे भन्दै तिब्बतको चाइनिज सिन्धुपाल्चोकको नाका प्रयोग गरेर यहाँ $10,000 खर्च गरेर नागरिकता हुँदै पासपोर्ट बनाइसक्यो र जर्मनी पुगिसक्यो। त्यसको असर सिन्धुपाल्चोकको नेपालीमाथि पर्यो। किन? यो नेपालीको चरित्र थाहा पाएपछि तातोपानी भन्सार चाहिँ सदाका लागि चाइनाले बन्द गरिदियो। भनेपछि तिब्बतीहरूलाई पनि यसरी पासपोर्ट नागरिकता दिएर दुरुपयोग गरेको भन्ने गुनासो पनि हो
एकदम यो पुष्टि भइसक्यो र के गर्यो भने खासाको बस्ती खाली गरिसक्यो चाइनाले। किनभने के रहेछ भने तपाईँहरूलाई थाहा छैन भने यो इन्ट्रेस्टिङ पनि हुन्छ। सर्टेन किलोमिटरसम्म चाहिँ चाइनाले नेपालीहरूलाई आवागमन मात्रै होइन कि रोजगारी इत्यादि पनि दिने गरेको रहेछ। अनि खाद्यान्न यस्तो पनि जस्तो म हुम्ला गएर आएँ नि, अब अहिले 6 महिना त्यो लिमी भ्याली जो टिबेटसँग जोडिन्छ 6 महिनासम्म चाहिँ त्यहाँ मान्छेको केही आवागमन नै हुँदैन, पुरै हिउँै हिउँ। अब ती नेपालीहरूको चाहिँ काम इत्यादि खानपिनको व्यवस्थापन पारीले गरिदिने गरेको रहेछ। सिन्धुपाल्चोकमा नि यही छ, तातो पानीमा त खासा चाहिँ हाम्रो मुख्य बजार जस्तो थियो। नेपालीहरूको यो चरित्र थाहा पाएपछि उसले त्यो बन्द गरिदियो भूकम्पको नाममा। त यो जो हाम्रो अविश्वसनीयता हो, यो अविश्वसनीयताले गर्दा यो स्थिति उत्पन्न भयो। अब हामीले विश्वसनीय हुनु पर्यो, संरचनाको कुरा पनि यही हो। भारतको सन्दर्भमा चाहिँ के हो डाक्टर साहब, अहिले भारतसँग पनि सम्बन्ध एकदमै बिग्रेको भन्ने खालको चर्चा उठिराखेको छ। जस्तो चीनसँगको त्यो खालको अविश्वसनीयता भयो। अहिले भारतसँगको समस्याको जड के हो? भारतसँगको समस्याको जड त केपी ओली, किनभने केपी ओलीलाई प्रयोग गरेर हाउस विघटन लगायत अस्थिरताको व्यूह रचना गरिदियो उसले, तर ऊ त्यसमा असफल भयो। शेरबहादुरहरू अगाडि बढे भनेपछि वेस्टर्न लबी हाबी भयो यसमा। त्यसको प्रतिक्रिया चिसो हुन पुगेको। अमेरिकासँग त एमसिसीको कुरा छँदैछ। लगायत अरू के हुनसक्छ डाक्टर साहब? युरोप र अमेरिकासँगको पनि सम्बन्ध राम्रो छैन नेपालको भन्ने खालको चर्चा, एकदम गम्भीर किसिमको चर्चा उठेको छ अहिले। यो सबैसँग सम्बन्ध बिगारेर यिनीहरू कसरी हिँड्न सकिराखेका छन्? होइन, त्यो त कस्तो भयो भने अब धर्मनिरपेक्षताको चाहिँ नारा स्वदेशी नारा थिएन, विदेशी नारा थियो। त्यो चाहिँ युरोपेलीहरूको नारा थियो, इन्डियालाई मन नपरेको नारा थियो। यो त्यति बेर चाहिँ युरोपेली युनियनसँग सहकार्य गर्ने काङ्ग्रेस आई भारतमा हाबी थियो। उनीहरूलाई प्रसन्न पार्न उनीहरूले यो एजेन्डा ल्याइदिए। यो हाम्रो एजेन्डै थिएन, न यो हाम्रो माग थियो, यो केही पनि थिएन। अब अहिले भारतको मुख्य चासो भनेको चाहिँ हिन्दुत्व हो। त्यसलाई प्रतिबिम्बन गर्न खोजे केपी ओलीले। यो रामको मुद्दा, अयोध्याको मुद्दा, ठोरीको मुद्दा त्यहाँबाट आएको थियो। पशुपतिको जलारीको मुद्दा त्यहाँबाट आएको थियो। त्यो उनीहरूलाई मन नपरेपछि जागिर गएको केपी ओलीको। त्यसपछि एउटा अक्वार्ड जस्तो स्थिति आएको छ, जसलाई मैले कोमामा गएको स्थिति भनेको छु। अब यहाँ डुसाल्ने काम भइरहेछ। सामान्यतया भेन्टिलेटरमा गएको बिरामी फर्किँदैन अरे सामान्यतया, तर सूर्यबहादुर थापा त फर्किन्छ, हामी देखिरहेछौँ। अब सामान्यतया भनेपछि यो कोमामा गएको बिरामी फर्केर आउने हो कि उतै जाने हो, त्यो मात्रै हेर्न बाँकी हो। तर हामी कोमामा हौँ, यही हो कुरा। अब कस्तो टेक्नोलोजी जडान गर्ने डाक्टर साहब? यो कोमाको विगतको असफलतालाई हेर्ने भन्दा पनि अहिलेको प्रविधिलाई जोडेर भए पनि बचाउनुपर्छ भन्ने खालको अहिलेको समय अनुकूल त्यो कस्तो प्रविधि, राजनीतिक प्रविधि तय गर्न सकियो भने कोमाबाट फर्काउन सकिन्छ? त्यो त इमरान खान, अर्को उपाय छैन। यो नेतृत्व नै सबै समस्याको जड हो र यो देशलाई कोमामा पठाउने यही नेतृत्व हो। किनभने उनीहरूले अनेक श्रृङ्खलामा के भने यो समस्या हामीलाई जड हो भने राजतन्त्र जड हो, हिन्दू अधिराज्य जड हो, गैर संवैधानिक संविधान सभाबाट निर्वाचन आउनु जड हो, संविधान नबनाउनु जड हो, सुविधाको बहुमत नपाउनु जड हो भने नि त हामीले क्रमशः दिउँ। नेपाली जनताले देखको दिने काम मात्रै छ जनताको। तर जब उनीहरूले गर्नुपर्ने पालो आयो उनीहरूले मुह मोडे र एकअर्कामा दोषारोपण गर्न थाले। सुरुमै मैले भनेको थिएँ गणित प्रश्न होइन है बाबु, यो अस्थिरता गणितले ल्याएको होइन, यो आचरण र संस्कारले ल्याएको कुरा हो। मानेनन्, मलाई नै कम्युनिस्टको एकता नसहने भनेर लालबुजक्कडहरूले लखेटे। अब खान्छन् खुँदो यिनीहरूले। आफ्नै देशका भाइ छोरा भएको हुनाले खालि म एउटा आक्रोश मात्रै पोख्न चाहन्छु, योभन्दा बढी भन्न चाहन्न। तर म के एउटा अनुरोध गर्न चाहन्छु भनेदेखि नेतृत्व नै यो सबैको लागि व्यवधान हो र यो नेतृत्व बदल्ने कि नबदल्ने भन्ने आजको प्रश्न हो। यस्तो बेलामा एउटा सक्षम इमरान खान हामीलाई चाहिन्छ। उसले यस नेतृत्वलाई भन्नुबडो प्रतिस्थापन गर्छ, त्यसले मात्रै यो देशको भाग्य र भविष्यलाई उठाउँछ, कोमामा रहेको सुतेको बिरामीलाई भ्याक्सिन दिन्छ र यो देशलाई जगाएर फेरि उठाएर एउटा गौरवको बाटोमा। इमरान खानले त्यही गरे नि त,
उनले केही पनि गर्न सकेको छैन पाकिस्तानमा। खालि एउटै कुरा, यहाँको समस्या के हो उनले त्यति भन्न सकेको छ। हामीले त यहाँकाले त भन्न सक्दैनौँ नि। यहाँका त सबैले के भन्थे, समस्याको जड अस्थिरता, समस्याको जड राजा, समस्याको जड संविधानहीनता, समस्याको जड सुविधाको बहुमत नहुनु। सबै भयो अनि अहिले चाहिँ समस्याको जड को हो त भन्नु परेन? अहिले चाहिँ अब केपी ओली प्रतिगमन के भन्थे, त्यसपछि पनि उही छ त कुरा। के हो त कारण? कारण के हो भने यी समष्टिमा नै हाम्रो नेतृत्व असक्षम छ। उसको असफलताले गलत ट्रिटमेन्ट भयो हामीलाई र कोमामा गयो देश। त्यसकारण त्यो कोमामा जाने पठाउने को हो, किन हो, कस्तो भ्याक्सिन उसलाई चाहिने हो, त्यो इमरान खान आजको आवाज हो। त्यो आजको मूलभूत प्रश्न हो। त्यसद्वारा प्रतिस्थापन गर्नुपर्छ र यो मुलुकलाई ड्राइभ गर्नुपर्छ। होइन भने हामी कोमामा छौँ, नफर्किन पनि सक्छौँ। यो इमरानलाई फेरि एकचोटि मूर्त गरिदिनु न, अलि अमूर्त अब इमरान कसरी पैदा हुन्छ? इमरान चाहिँ पाकिस्तानको सन्दर्भमा चाहिँ संसदीय निर्वाचनमा बहुमत प्राप्त गरेर नै, इमरान खान भनेको एउटा साधारण खेलाडी हुन् पाकिस्तानका। उनले चाहिँ त्यहाँको राजनीतिमा आफूलाई प्रविष्ट गराए, 20 वर्षसम्म लगातार सङ्घर्ष गरे, अगाडि आए, बहुमतको बाटोबाट उनी भए। अब हामी कहाँ अदालतको स्थिति हेर्ने हो भने त सैनिक भूमिकाले नै अर्को परिस्थिति पैदा हुन्छ भन्ने आकलन पनि मानिसहरू गरिराखेका छन्। तर अब त्यस्तो अलोकतान्त्रिक आकलन हामी नगरौँ, त्यो बाहेक अर्को के छ डाक्टर साहब विधि? त्यो बाहेक अब सबै पार्टीका असल प्रतिनिधिहरूलाई मतदान दिने आउने निर्वाचनमा, तेरो मेरो नभन्ने। जस्तो म माओवादी छु, मेरो क्षेत्रमा असल काङ्ग्रेस छ भने मैले त्यसलाई भोट हालिदिने र त्यसलाई ल्याउने। भाइको क्षेत्रमा काङ्ग्रेस चाहिँ भाइ काङ्ग्रेस हुँदाहुँदै पनि माओवादी चाहिँ राम्रो उम्मेदवार छ भने त्यसलाई भोट हालिदिने। मधेसवादी, एमाले, अरूवादीको हकमा त्यही कुरा भयो र ती प्रतिनिधिहरूलाई त्यहाँ पठाउने र तिनले संविधान संशोधन गरेर कार्यकारी प्रमुखको व्यवस्था गर्ने। तर पार्टीका दास छन् उनीहरूको नेतृत्वलाई हेरेर नै मान्छेले त्यो राम्रोको मापदण्ड छुट्याउन सक्ने स्थिति छैन। किनभने नेतृत्व बदल्नेमा उसको भूमिका भएन भने त्यसलाई कसरी राम्रो भन्ने प्रश्न पनि छ नि डाक्टर साहब। यो राम्रोको मापदण्ड के हो? होइन, राम्रोको कसरी छुट्याउने त? यो राम्रो, यो सुन हो, यो चाहिँ सुली हो भन्ने कसरी छुट्याउने? अब ती इस्युमा जस्तो अब नेपाली काङ्ग्रेसभित्र हेऱ्यो भने, विगत हेऱ्यो भने कृष्णप्रसाद भट्टराई, भीमबहादुर तामाङ, शैलजा आचार्य, अहिले हेऱ्यो भनेदेखि प्रदीप गिरी, त्यही भित्रका हुन् नि त। उनीहरू पदको लागि, प्रतिष्ठाको लागि त मरिहत्या गरिरहेको त हामीले देखेनौँ। अब यता एमाले भित्र आउँ, ती भित्र अमृत बोरा पनि त ती भित्र छन्, मोहनचन्द्र अधिकारी पनि ती भित्र छन्। माओवादीमा पनि पोष्टबहादुर बोगटी ती भित्र थिए, सिपी गजुरेलहरू, मोहन वैद्यहरू ती भित्रका हुन् नि त। अब राप्रपामा डाक्टर प्रकाश चन्द्र लोहनी ती भित्रका हुन् नि त। तर छानिकन हामीले यिनै पात्रहरूलाई सिद्ध्याइदिउँ। हाम्रो पनि त्यसमा योगदान छ नि त, नेपाली जनताको योगदान छैन त्यसमा त। ती किनभने तत्काल हामी प्रतिस्थापन गर्न सक्दैनौँ, किनभने राजनीति धन्दा हो, व्यवसाय हो। नेपालमा राजनीतिमा तुरुन्त लगानी गर्ने, प्रतिफल लिइहाल्ने त्यो प्रवृत्ति हावी छ राजनीतिमा। किन? कसैलाई छोरीलाई नर्स बनाउनु छ, कसैलाई छोराको बिहा गर्नु छ, कसैलाई छोरालाई जागिर खुवाउनु छ। त्यो त तत्काल फेरि हाम्रो के छ भने मैले यी छोरालाई इस्टाब्लिस गरेर स्वर्ग जानुपर्छ भन्ने धार्मिक विश्वास छ। सूर्यबहादुर थापाले अब त मलाई पनि पूर्वजहरूले गाली पनि गर्न सक्छन्, तत्काल छोरालाई मैले मन्त्री बनाइहाल्नुपर्छ भने आफू हुँदासम्म आफू लोड्याए, राजाको माला जपै गरे, छोरालाई देश विदेशको जागिरमा पठाए, कुरुस्त भएपछि ल्याएर भ्वाक्क मन्त्री बनाइदिए। डाक्टर साहब यो उदाहरणहरू दिँदै गर्दा नि यसो गर्नुपर्छ, यो हो विधि भनेर तपाईँले भन्दै गर्दा यो संसदीय परिपाटी र संसदीय प्रणाली, अहिलेको निर्वाचन प्रणाली सँगसँगै संसदीय यो परिपाटीसँगै मानिसहरू असाध्यै निराश भएको अभिव्यक्ति सुनिन्छ। जनस्तरमा सर्वसाधारण मानिसहरू यो सिस्टमसँगै असहमति व्यक्त गरिराखेको पनि हामी सुन्छौँ। भनेपछि यो निराशा, यो छान्ने जुन तपाईँले भन्दै हुनुहुन्छ इमरान ल्याउने योग्य पात्र छान्ने प्रक्रिया जो भन्दै हुनुहुन्छ, यो प्रक्रियासँगै, समग्र प्रक्रियासँगै मान्छेहरू असहमत बनेको र निराश बनेको पनि देखिन्छ। यसमा ऊर्जा कसरी भर्ने त भन्ने विषय? होइन, त्यो कुरा आफै गौण छ जे भनिएको छ।
मूलभूत कुरा चाहिँ त्यो निराशालाई कसरी आशमा रूपान्तरण गर्ने भन्ने हो नि त। रोएर त संसार बदलिँदैन नि। बदलिँदैन, तर आशमा बदल्ने कुरामा चाहिँ कसरी लाग्न सकिन्छ भन्ने कुरा त्यही त मैले इमरान खान भने एउटा। त्यसको लागि कसरी भन्दा र्याडिकल त हुँदैन यस्तो यथास्थितिवादी समाजमा। तत्काल इमरान खान त कहीँबाट आउँदैन। कि त अर्को अप्रिय कुरा हुनु पर्यो जुन कुरा भन्न पनि गाह्रो हुन्छ, Yes, अलोकतान्त्रिक कुराबाट त्यो राम्रो हुँदैन। जाने प्रक्रिया त्यो एउटा बाटो, हामीले बहस गर्ने कुरो पनि भएन। यस हामीलाई भन्न शोभा दिँदैन त्यो। तर विषय यता जुन प्रक्रिया हामीले अवलम्बन गरेका छौँ यसमा पनि त ठुलो निराशा छ भनेर मैले डाक्टर साहबले होइन, अब रोएर त समस्याको समाधान हुँदैन। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। 638 चोटि त क्यास्ट्रोलाई मार्ने प्रयास गरेको रहेछ सिआइएले, तर क्यास्ट्रोले क्युबालाई बनाइकन छोडे नि त। डाक्टर साहब एउटा कुरा, अहिले जे क्राइसिस उत्पन्न भएको छ र यिनीहरू जसरी छाडातन्त्र देखिएको छ, अराजकता देखिएको छ, राजनीतिक दलमा, सत्तामा, अदालतमा जसरी छाडापन देखिएको छ, यो ग्राउन्डमा क्रान्तिकारी शक्ति नहुनुको परिणाम हो यो? होइन, त्यो होइन। क्रान्तिका प्राप्ति र उपलब्धिहरूलाई निजीकरण र दुरुपयोग गर्नुको परिणाम हो यो। क्रान्ति नभएको हो र ग्राउन्डमा क्रान्तिकारी नभएका हुन् र छ्यास्याती थिए नि। म चाहिँ 20 वर्षपछि आफ्नो गाउँ पुगेँ, 10 वर्ष अगाडि ताप्लेजुङको सावदिनमा। त्यहाँ अखिलको भनेको म एकजना मात्रै थिएँ मैले थाहा पाएसम्म। तमर नदीको नर्थ वेस्टपट्टि अखिलको भनेको चिनेकोमा म एउटा मात्रै थिएँ त्यति बेला। त्यहाँबाट जाँदाखेरि त मेरो गाउँमा त माओवादी नभएको त घरै छैन। कसरी भयो त त्यो माओवादी भनेपछि गाउँसम्म थियो त, पार्टी गाउँसम्म थियो, राजनीति। माओवादीले कसरी टिको लाएर यहाँ ल्याएको होइन नि त, लडेर ल्याएका हुन् नि त थियो नि त। तर यहाँ आएपछि नै उनीहरू आजको ठाउँमा आइपुगे। कसरी यस्तो भयो त? यही हो प्रश्न। त्यसकारण प्राप्त उपलब्धिलाई दुरुपयोग गर्ने जुन भष्मासुरे प्रवृत्ति नेतृत्वमा हाबी भयो त्यसपछि आजको दिन आएको छ। तिनीहरूलाई चिन्हित गर्नु पर्यो। चिन्हित गरेर तैँले त समाज बदल्नको लागि जनयुद्ध भन्थिस्, यो के गरेको भाइ भन्नु पर्यो। मैले भनेर हुँदैन नि। पद नपाएको रोदनमा एउटा थाङ्नाले त अस्ति मलाई के भनेछ भने वार्ड अध्यक्षमा मसँग कम्पिट गर्न आयो र जितेर देखाओस् त त्यसले भन्यो। हो, म जित्न सक्दिनँ। म इमरान खानको हुने कुरा गर्दैछु, वार्ड अध्यक्षको लागि उसले च्यालेन्ज दिइरहेछ। त जनता पनि त त्यसो भने यो कुरा बुझ्न सक्षम हुनु पऱ्यो नि, परेन? कसरी हुन्छ त इमरान खान? त्यसै हुन्छ इमरान खान। तर इमरान खान नै आवश्यक हो यो देशको। यिनीहरू त पुष्पलाललाई गद्दार भन्ने मान्छेहरू हुन्। पुष्पलाल भने त कम्युनिस्ट पार्टीको आमा हो। आमा बोक्सी हुन्छ कहिले? महेन्द्रलाई देशद्रोही भन्छन्, पुष्पलाललाई गद्दार भन्छन्, पृथ्वीनारायण शाहलाई साम्राज्यवादी साम्राज्यवादी राजा भन्छन्। जुन बाउले आफूलाई जन्माइदियो त्यो साम्राज्यवादी। अब यो लामो विषय हुन्छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ, आगामी दिनमा पनि विमर्श गर्नेछौँ। जाँदा जाँदै जे परिघटना तयार भएको छ र रोएर परिवर्तन नहुने सत्यका अगाडि जुन रुवाबासी चलिराखेको छ जनस्तरमा, राजनीतिमा जुन अराजकता र घटनाक्रमले जुन खालको विकृत रूप लिइराखेको स्थिति छ, के भन्न चाहनुहुन्छ जाँदै जाँदै आम दर्शक श्रोताहरूले जो चासो चिन्ताका साथ सुनिराख्नु भएको छ? स्थितिको आकलन गरौँ न, किन यस्तो भएको छ? बारमै जे भइराखेको छ, किन यस्तो भएको हो त? स्थितिको आकलन गरौँ न। जुन परमादेश भयो त्यसको औचित्य देखिन्छ कि देखिँदैन? केपी ओलीले जसरी हाउस विघटन गर्ने, पटक पटक हाउस विघटन गर्ने गरे, त्यसको वास्तविकता पहिले आउनु। 10 जना युवाहरू जो माधव नेपाललाई छोडेर एमालेमै अडिरहे, त्यो किन हो? त्यसपछि पनि उनीहरूमाथि प्रताडना भइरहेछ केपी ओलीबाट। मूर्ख हुन् केपी ओली, त्यो किन भइरहेछ हेरौँ न हामी। सब आकलन गरौँ न। यदि केपी ओली अनुपयुक्त हुन् भने दिस इज हाई टाइम उनलाई हटाइदिउँ न। होइन भने माधव नेपालले 1 वर्ष पनि केपी ओलीलाई चाहिँ 1 वर्ष किन, उनले त 3 महिना पछाडि महाधिवेशन गरेर नेतृत्व लैजाऊ भनेका थिए नि त। किन माधव नेपालले पार्टी फुटाउने हतारो गरे? गइरहेर हेरौँ न। आखिरी महाधिवेशन त हुनै नै रहेछ, आइ नै सक्यो अनि दैलैमा महाधिवेशन। अनि हार्छु भन्दैमा पार्टी नै फुटाउने, महाधिवेशन नमान्ने भन्ने कुरा। भीमरावल म पार्टी अध्यक्ष उठ्छु भन्ने आँट गरिरहेछन्, हिम्मत गरिरहेछन्। होइन मात्रै होइन, उनी उठुन्। मैले भनेको छु बाहिरबाट हामी सपोर्ट गर्छौँ, भित्र तिमी लड। तर विधि अनुसार भएको निर्णयलाई त मान्नु पर्यो नि त। मान्नु पर्यो। उनले त्यो विधि स्वीकारेर पार्टीमा अध्यक्षको उम्मेदवारी दिन्छु भनेर आँट गरे नि त। त्यो देऊ, बाहिरबाट हामी सपोर्ट गरिदिन्छौँ, यी थालिहाल्यौँ। एमालेका प्रतिनिधिहरूले यो सब कुरालाई गम्भीर तरिकाले हेर, किनभने नेतृत्व बदल्नु नराम्रो होइन नि त। काङ्ग्रेसको कुरा यही छ, बदल्नुपर्छ भन्ने आवश्यकता, आवाज पनि त्यही हो। त्यसो भने गर। अब राप्रपा पनि आसन्न छ डाक्टर प्रकाश चन्द्र लोहनीलाई ल्याऊ बाहिर, बौद्धिक नेता हुन्। सबैमा यो गर न त।
तर नेतृत्व बनिसकेपछि त ए बाबा भारतमा हेरौँ त ल नरेन्द्र मोदी त कुनै वरियताका नेता होइनन् नि, चलिरहेछ 10 वर्ष चल्ने भयो भारतमा, स्थायित्व यसबाट आउँछ। हाम्रो चाहिँ जहिले अस्थिरता जहिले अराजकता, जहिले अस्थिरता जहिले अराजकता, यो त कहीँ पनि नपुग्ने गन्तव्यहीन बाटो हो नि। गन्तव्यहीन बाटो पनि सभ्य समाजमा त्यो अपेक्षित छ, त्यो वर्जित कुरा हो, त्यो गर्नु हुँदैन। डाक्टर साहब, जसरी भीम रावलले विधि र पद्धतिलाई बुझेर बरु यहीँभित्र जुट्छु र आफ्नो उपस्थितिका लागि, अधिकारका लागि, आफ्नो नेतृत्वमा जानका निम्ति म अन्तिमसम्म पार्टीभित्र नै अन्तरसङ्घर्षलाई नै जोड दिन्छु भनेर जुन भीम रावल जतिको नेताले आँट गरे, त्यत्रो वर्ष पार्टीको महासचिव भएर पार्टी चलाएको माधव नेपालले आँट गरेनन्। के समस्या हो यो? होइन, भीम रावल र माधव नेपालको त तुलना हुँदैन। नहुने भए पनि कालान्तरमा त भीम रावल पार्टी विधि र पद्धतिमा त भीम रावल उच्च देखिए नि अहिले तुलनात्मक रूपमा हेर्ने। यिनीहरू कति अकर्मण्य थिए जसले गर्दा भीम रावलहरू त्यहाँ पैदा भए भन्ने कुरा नबुझ्दाको परिणाम हो। म चाहिँ राम्रोसँग बुझ्छु भीम रावलको कहाँ स्थान हो, अनि त्यहाँ कसरी नेतृत्व बन्नुपर्ने थियो, कहाँ चाहिँ बाटो बिर्यो भन्ने कुरा म राम्रोसँग बुझ्छु। किन मैले पार्टीमा काम गरेको हुनाले र त्यसैमा अनुसन्धान गरेको हुनाले त्यो नोहाउ मलाई छ। त आम मान्छेलाई त्यो नोहाउ हुँदैन नि। पार्टीको वरियतालाई उल्लङ्घन गर्ने माधव नेपालको विगत समयदेखिको कार्यशैली नै यसको लागि जिम्मेवार छ। उदाहरणको लागि विरोध कतिवटालाई 30 वर्ष मन्त्री हुन रोक्ने केपी ओली हुन् र? किन रोके त माधव नेपालले विरोध कतिवटालाई? अहिले विरोध कतिवटा र रामकुमारीको लागि पार्टी फुटायो। रामकुमारीको मन्त्री हुने समय हो र? यही कुरा भीम रावलको हो। रामकुमारीको मन्त्री हुने समय हो, मेटमणिको मन्त्री हुने समय हो, प्रेमाले मन्त्री हुनको लागि अपेक्षित अथवा किसान श्रेष्ठको मन्त्री हुने वरियता हो। यसले भोलि कस्तो परिणाम ल्याउँछ त? त्यो नै माधव कुमार नेपाल र भीम रावल बिचको द्वन्द्व हो। म छक्क पर्थेँ हिजैदेखि, भीम रावल त एक्का भएर आयो नि त। यो एक्का गराउने काम त माधव नेपालले गरेका थिए, जबकि उनको त्यहाँ त अनेक नेता छन् त बाबा। म पटक पटक भन्छु नि, ईश्वर पोखरेल त्यहीँ छन्, अमृत बोरा त्यहीँ छन्, मोहनचन्द्र अधिकारी त्यहीँ छन्, कमल कोइराला त्यहीँ छन्, सिद्धिलाल त्यहीँ छन्, अनि त्यत्रोलाई छोडेर कसरी भीम रावलको नाम आयो त? यो समस्याको जड हो र यो नाम ल्याएको माधव कुमार नेपाल। त्यसपछि भीम रावललाई के लाग्यो भने साँच्चै म त वरिय हुँ भन्ने लाग्यो। त्यो वरियता दिन चाहिँ केपी ओलीले अस्वीकार गरेपछिको प्रतिक्रिया यो हो। त युवराज गेवालीको मान्छेले नाम सुन्दैन? वरिय नेता हुन् नि त बाबा। वामदेवको पनि वरियता हो, मुकुन्द नेउपानेको वरियता हो, प्रदीप नेपालले त लामो समय हालिमुहाली नै गरे, वरिय नै हुन्। तर उनको स्वास्थ्यले साथ नदिइसकेपछि अर्कै स्थिति उत्पन्न भयो। होइन, विश्राम लिन त थलै पर्नुपर्ने स्थिति आउँदा मात्रै नेताले अरूलाई अवसर दिने र विश्राम राजनीतिबाट अरूलाई अवसर दिने, त्यही नै समस्याको जड यो रोग देखिएकै छ डाक्टर साहब। अब तर पनि जे भीम रावलले जे साहस गरेका छन् नि, के भन्नुहुन्छ यो? होइन नि, साहस गरेको नगरेको अहिले मोलतोलमा थाहा छैन नि। होइन, भने नि त म अध्यक्ष उठ्छु भन्दैमा उठिहाल्छन् र भोलि चाहिँ जस्तो भनौँ के भन्थे त हो नि, कसो कसो भन्थे, बार्गेनिङ त्यस्तो पो गर्छन् त। बार्गेनिङ मात्रै गर्ने, म अध्यक्षमा भिड्छु भनेपछि त्यसो भने तँलाई महासचिव भनिदिन्छन् कि भन्ने पनि हुन्छ नि त आश। त्यसकारण भीम रावलले अध्यक्षमा प्रतिस्पर्धा गर्छु भन्नु नै मनोगत छ। सर्वोच्चका मूल गेटबाट चलेन्द्र शमशेर जबरालाई न्यायालयभित्र छिर्न दिइएन, अदालतभित्र छिर्न र छिर्न नदिने आन्दोलन सुरु भएको छ आजदेखि। के भन्नुहुन्छ यो विषय? अब के भन्छु भने मैले अहिले बाइ द वे सोसियल मिडिया हेरेको, भुटानमा सैनिक कु भयो, न्यायाधीशहरू पक्राउ परे भन्ने शीर्षक देखेँ। अब यो अप्रिलको न्युज, अप्रिल फुलको न्युज हो कि यो भाइरलको न्युज हो कि त्यो म भन्न सक्दिनँ। हाम्रा देशका न्यायकर्मीहरू त्यो बाटोतिर गइरहेको देख्छु म। चोलेन्द्रको पक्षमा आउनेहरू होसियार भनेर नारा लगाएका छन् बारका पदाधिकारीहरू र अधिवक्ताहरूले। तपाईँले चोलेन्द्रले राजीनामा गर्नु हुँदैन, यो आन्दोलनबाट राजीनामा गर भन्ने कुरा प्रक्रिया ठिक छैन भनेर तपाईँले अभिव्यक्ति दिनुभयो। तपाईँमाथि पनि त यो प्रश्न, यो जुलुसको प्रश्न त तपाईँमाथि पनि तिर्से जस्तो देखिन्छ, के भन्नु? त्यही भएर त मैले पहिल्यै भनेको कि अब यो चाहिँ हत्या हिंसामा उक्लिन्छ, कोतपर्व हुन्छ भनेको थिएँ नि त मैले वास्तवमा चोलेन्द्र बारेमा जति पनि भनेको हुँ, ती भनेका क्लिपहरू पनि यसको बिचबिचमा एडजस्ट गर्यो भने मलाई लाग्छ त्यो उपयुक्त हुन्छ होला। किन यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो नि।
अब उहाँ जनकपुरमा एउटा कर्मचारीले घुस खायो भनेर नाङ्गै सडकमा प्रदर्शन गरेको देशमा राज्य जहाँ चाहिँ ठुलो ठुलो रमिते हुन्छ अनि त्यहाँ चोलेन्द्रको कुरा गर्ने होसियार अथवा चोलेन्द्र नै होसियार भनियो भने त्यो कुनै अचम्म हो र त्यो यो पुग्ने ठाउँ नै थिए हो। त्यसै कारण मैले भने यो धन्दै नगर तिमीहरू प्रक्रियामा जाओ। तिमीहरूले चाहिँ प्रधान न्यायाधीशको विषयमा यो सबै गर्नु छ भने त्यो गर्ने अधिकारी तिमी होइन हो। यो गर्ने अधिकारी भनेको त संसद हो। संसद चाँडै अगाडि आउनु पर्यो। अब कार्यपालिका व्यवस्थापिका न्यायपालिका बिचमा द्वन्द्व भइरहँदा अब एकले अर्कालाई त सहसम्बन्ध र सहकार्य गर्नुपर्ने संरचनाहरू हुन्। एकलाई प्रहार भइरहँदा अर्को रमिते भएर बसिरहनु आफै लज्जास्पद हो नि। त्यो उपयुक्त हुँदैन। किन उपयुक्त हुँदैन भने त्यो विषय चाहिँ यहाँ पुग्छ। त्यसकारण यदि जाँच पडताल नै गर्ने हो भने त चोलेन्द्र शमशेर यो भ्रष्टाचारको केन्द्रबिन्दु हुन् भने सौर्यमण्डलमा त सूर्य मात्रै छैनन्, अनेक ताराहरू पनि छन्, चन्द्रमा पनि छ, पृथ्वी पनि छ। त्यसपछि यो सन्तुलन कायम हो नि त। त्यहाँभित्र पनि घुस पेश भएको छ भने प्रधान न्यायाधीशले मात्रै त्यो गर्दैन नि, अरू न्यायाधीश छन्, बार छ, अनि कानुन व्यवसायीहरू छन्। त्यसपछि मात्रै झगडियाको कुरा आउँछ नि त। त्यसको समुच्चमा चाहिँ सर्वोच्च हुन्छ। मेरो अनुमान चाहिँ के छ भने चोलेन्द्र मात्रै त्यहाँभित्र भ्रष्ट छैनन्, अरू पनि भ्रष्ट छन् र त्यो बिचौलियाको काम चाहिँ यो आन्दोलन गर्नेहरूले गर्छन्। अब यस्तालाई मैले यति भनेपछि अनि मलाई आक्रमणको निशाना बनायो भने त्यो अनौठो त हुँदैन। तर यो कस्तो हो भन्ने कुरा मेरो चाहिँ किन आखिरी त्यहाँ भोलि प्रधान न्यायाधीश को हुन्छ त, न्यायाधीश को हुन्छ त भन्दा कानुन व्यवसायभित्रबाट पनि हुन्छन्। त्यति बेला पनि हामी यही कुरा नै गर्छौँ। किनभने त्यहाँ चाहिँ निश्चित प्रक्रिया पुरा गरेर गएको न्यायाधीश निश्चित प्रक्रियाबाट मात्रै बहिर्गमन गर्नु न्यायिक एउटा दृष्टिकोणले पनि, न्याय प्रणालीका दृष्टिकोणले पनि, लोकतन्त्रका दृष्टिकोणले पनि सही र उपयुक्त हुन्छ। अब त्यो भनिरहँदाखेरि कसैले व्यवधान सम्झिन्छ र अब हस्तक्षेप गर्न आइलाग्छ भने अब खप्नुको त के विकल्प हो? कतिजनासँग डराउने हो? यहाँ पुलिससँग पनि डराउने, समाजसँग पनि डराउने, मिडियासँग पनि डराउने, अब वकिलसँग पनि डराउने दिन आयो भने त अब के बाँच्नुको अर्थ हुन्छ र? भिड्नुपर्छ, डराउनु हुँदैन। मैले त डाक्टर साहब यो भिड्ने प्रक्रिया पनि सुरु भएको छ। त्यहाँ एकमत छैन। बारको आन्दोलन जे घोषणा गरेको छ बारले, त्यसको विपक्ष उभिएका अधिवक्ताहरू पनि छन्। स्वागत नेपालहरू, बालकृष्ण नेउपानेहरू लगायतका अन्य थुप्रै अधिवक्ताहरूले यो बारको आन्दोलन नाजायज छ, यो चोलेन्द्रले राजीनामा गर्नु हुँदैन भन्ने अभिव्यक्तिमा सडकमै भाषण गर्दै हिँडिराखेको स्थिति छ। एकातिर एक थरी अधिवक्ताहरू बारको तर्फबाट आन्दोलित भएका छन्, अर्काथरी यो गलत हो र बिचौलियाहरूको धन्दा हो यो बारको आन्दोलन गर्नेहरू आफ्नो सेटिङ नमिलेपछिको प्रतिक्रिया दिइराखेका छन्। यो गलत छ, चोलेन्द्रले राजीनामा गर्नु हुँदैन भनेर अर्को आन्दोलन उठिराखेको छ भनेपछि अधिवक्ताहरू बिचमा पनि त्यो स्थिति आइराखेको छ। जनमानस मिसलिड भइराखेको स्थिति छ। के भन्नुहुन्छ यो विषयमा? अब कुनै पनि समाज त एउटा वर्गीय हुन्छ। अनि सुविधा पाउनेहरूले, अवसर पाउनेहरूले एउटा मत राख्छन्, नपाउनेहरूले चाहिँ अर्को मत राख्छन्। त्यो स्वाभाविकै हो। दुईजना कानुन व्यवसायी बिचको त्यहाँ लडन्त भिडन्त हामीले हेऱ्यौँ भने पनि उनीहरूको अनुहारबाट पनि त्यो कुरा देखिन्छ। चोलेन्द्र शमशेर र अदालत खुल्नुपर्छ भन्ने दुब्ला देखिन्थे, त्यसो भन्नेलाई कुट्न जाने तिग्रे देखिन्थे। वर्गको त त्यहाँ पनि प्रतिबिम्बन हुन्छ। ती मोटेले चाहिँ ठुला वकिलको प्रतिनिधित्व गर्छन् भन्ने कुरा परेबाट देखिन्छ र ती दुब्लाले चाहिँ कमजोरहरूको प्रतिनिधित्व गर्छन् भन्ने कुरा पनि प्रष्टै देखिन्छ। वर्गीय समाजमा त यस्तो हुन्छ। त्यस कारणले वर्गीय समाजमा उत्पन्न भएको वर्ग सङ्घर्षलाई वर्गीय रूपमा नै हेर्नुपर्ने हुन्छ। वर्गबीचको यो द्वन्द्व हो। अब प्रश्न आयो, वर्गभित्र पनि अवसरवाद हुन्छ। वर्गीय रूप धारण गरेर पनि मान्छेले चाहिँ वर्गविरोधी कुकर्म पनि गरिरहेको हुन्छ। अब यी कस्ता वर्गका मान्छेहरू हुन् भन्ने कुरालाई चाहिँ हामीले मिहिन तरिकाले हेर्नु पर्यो। अहिले चाहिँ म यता आइरहँदा बाटामा एकजना वरिष्ठ कानुन व्यवसायीसँग भेट भयो जो बारसँग जोडिएका छन् र आन्दोलनमा सक्रिय छन्। हाम्रो पनि कुरा उठाइदिनु पर्यो भने अब म त एकदम उठाउन तत्पर छु, तर म मिसलिड भएँ।
कुन कुरा सत्य हो, के कुरा उठाइदिनु पर्यो भन्दा उनले 3टा कुरा त्यहाँ भने। एउटा न्याय परिषदमा चाहिँ दोहोरो तेह्रो प्रतिनिधित्व भयो भने। न्याय परिषदमा चाहिँ बारको प्रतिनिधि छ, कानुन व्यवसायीहरूको प्रतिनिधित्व छ, सर्वोच्च कानुन मन्त्री छ, अनि फेरि प्रधानमन्त्रीको विशेष प्रतिनिधि पनि छ। अब कानुन मन्त्री हुँदाहुँदै प्रधानमन्त्रीको विशेष प्रतिनिधि त्यहाँ किन चाहियो? त्यसपछि संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश पुग्ने पनि छ। त यो कारणले चाहिँ यो विरोधाभासपूर्ण स्थिति त्यहाँ उत्पन्न भएको। यो चिज आउँदा राजनीति आइपुग्यो त्यहाँ, र यहाँ त्यो राजनीति पुग्नु नै समस्याको जड हो। यो कुरालाई उठाइदिनु पर्यो भने उनले। अब मैले डिबेट गर्न चाहिँ त्यहाँ समयले मलाई साथ दिएन, म सडकमा थिएँ। अब न्याय परिषदको जुन संरचना हो, त्यो न्याय परिषदको संरचना र त्यो न्याय परिषदमा प्रतिनिधित्व गर्ने व्यक्ति त्यो बारको प्रतिनिधिको रूपमा आए पनि सरकारको प्रतिनिधिको रूपमा आए पनि त्यो आफैले बिचौलियाको काम गर्छ। न्यायाधीश निर्माणमा मोलतोलको काम गरेर कमाउने धमाउने व्यवस्थापन गर्छ। यो दोष कसलाई दिने त? कानुन व्यवसायीको हैसियतले त्यहाँ पुगेको हुन्छ, बारको प्रतिनिधिको हैसियतले त्यहाँ पुगेको हुन्छ। जस्तो यी पनि कानुन परिषदमा बारको प्रतिनिधि, कानुन मन्त्री, प्रधानमन्त्रीको प्रतिनिधि, यी 3टा पुगे। अब यी 3टा बिचको मोलतोल र असन्तुलनको प्रतिक्रिया चाहिँ त्यहाँ देखा परेको। अब उनीहरूले चाहिँ के भने यो सबै गर्ने चोलेन्द्र शमशेर मात्रै हो, हामी सबै दुधले नुहाएका हौँ। चोलेन्द्र शमशेर चाहिँ भ्रष्टाचारको अखडा हो, जड हो। अब मैले देख्दाखेरि चोलेन्द्र शमशेर एउटा मात्रै भ्रष्ट होइन, त्यहाँको संरचना नै भ्रष्ट छ। र यो संरचनामा वान अफ द अर्गेन चाहिँ कानुन व्यवसायीहरू पनि छन्। त्यसकारण सर्वोच्चमा चोलेन्द्रलाई मात्रै लखेट्नुको त्यत्रो अर्थ बन्दैन भन्ने मेरो चाहिँ यो छ। जस्तो विगत समयमा खिलराज चाहिँ 3टै निकायको प्रमुख भए, कार्यपालिका छैन, व्यवस्थापिका छैन, कार्यपालिकाको प्रमुख पनि उनै छन्, न्यायपालिकाको प्रमुख पनि उनै छन्। यो त कुनै हालतमा स्वीकार्य कुरा थिएन नि। तर डाक्टर साहब, तपाईँले जुन आम सुधारको विषय राखिराख्नु भएको छ नि, जस्तो जुन दृष्टिकोण राख्नु भएको छ, चोलेन्द्र मात्रै दोषी होइन, यसमा समग्र यो संरचनामा सुधार खोज्नु जरुरी छ भनेर जुन कुरा राख्नु भएको छ, यो मार्मिक छ र यो जनताको आवाज पनि हो। तर बार त यो कुराबाट धेरै टाढा छ नि त बार। अब उनीहरूले आम सुधार भन्दा पनि चोलेन्द्रमाथि तरवार चलाउने बाहेक अरू कुरा सबै समस्या चोलेन्द्र हो भन्ने ठाउँमा बार आइपुगेको छ। अझ नारा जुलुस ल्याएर चाहिँ विभिन्न किसिमका अमर्यादित भाषा र जुलुसहरू, शब्दहरू पनि बारका प्रतिनिधि र त्यसका कानुन व्यवसायीहरू, आबद्ध कानुन व्यवसायीहरूले नारा जुलुस र अभिव्यक्ति दिएका छन्। गम्भीर छ नि त प्रक्रिया हेर्दा। यो आम सुधारतिर बार गइराखेको छैन, चोलेन्द्रमाथि बढी केन्द्रित भइराखेको। अब किन त भन्ने प्रश्नलाई हामीले खोज्नु पर्यो। किन चोलेन्द्रमाथि केन्द्र भयो त? जहाँसम्म मैले बुझेको छु यसमा 2-3टा कारण छन्। पहिलो कारण चाहिँ परमादेशमा चोलेन्द्र शमशेर यी कानुन व्यवसायीहरूको विचारभन्दा पृथक धारणा राख्थे। तैँले किन पृथक धारणा राखिस्, यसको उत्तरको खोजियो। 1 नम्बर 2, हिजो त एउटाले के पनि लेख्यो भनेदेखि चोलेन्द्र शमशेर र केपी ओलीको गठबन्धन छ पनि भनिदियो, भनिरहेछन् त्यो पनि। नम्बर 2 मा यो छ। नम्बर 3, जुन निर्दिष्ट मालदार मुद्दाहरू हुन्, ती मुद्दाहरूमा मिलीभगत गर्न पाएन यो 18 जना न्यायाधीशको ग्याङले। त्योसँग चाहिँ कानुन व्यवसायीहरूको तबका पनि जोडिएर सालनालसहित आउँछ। यो कारणको खाब्जेमा चाहिँ सर्वोच्चको विवाद परिराखेको छ। त्यसमा अर्को पनि छ, अहिले बारका अध्यक्षको श्रेष्ठको छोरालाई न्यायाधीश नियुक्त गरिदिनुपर्छ भन्ने उहाँको माग थियो। त्यो नभएपछि उहाँ आक्रोशित भएर सडकमा आउनुभयो भन्ने पनि अर्को त्यसमाथि अर्को तथ्य पनि मानिसहरूले आलोचना गरिराखेका छन्। अब यसको सच्चाइ के हो भन्ने भन्दा पनि डाक्टर साहब, जसरी प्रधान न्यायाधीशलाई अदालतभित्र छिर्न नदिने, कार्यकक्षमा छिर्न नदिने, इजलासमा छिर्न नदिने भनेर जुन गेटमै अवरुद्ध गर्ने खालको आन्दोलन बारले तयार गरेको छ, यो कहाँ पुग्ने बाटो? यो त अराजकताको हो। यो चाहिँ मुठभेडमा बदलिन्छ, धक्कम धक्का हुन्छ, इत्यादि हुन्छ भन्ने कुरा मैले
पूर्ववर्ती अन्तर्वार्ताहरूमा पनि भनिसकेको छु। यसको विधिसम्मत प्रक्रिया के हो भने महाअभियोग लगाएर हटाउने एउटा बाटो छ, तर महाअभियोग लगाउने र त्यो भूमिका निर्वाह गर्ने शक्तिहरू त बोलेका देखिँदैनन्। होइन, उनीहरूले बोले नि यो अदालतको विषय हो, हामीले हस्तक्षेप गर्ने बेला भएको छैन भने नि त उनीहरूले। यो बेला भएको होइन त, यो राजनीतिक पार्टीका नेतृत्वले त्यस्तो भन्ने समय हो यो अहिले? अब कतिखेर बेला हुन्छ त यो? कति बेला हुन्छ भने जब चोलेन्द्र शमशेरलाई ढुङ्गा हानिन्छ, त्यहाँ बा कालो मोसो लगाइन्छ, यो त्यहाँ जान्छ नि त विषय। किनभने अहिले त कानुन व्यवसायहरू त क्रुद्ध भएका छन्। जस्तो खबरदार चोलेन्द्र शमशेरको कुरा गर्ने भनेपछि त उनीहरूले त हामीलाई पनि हान्ने जस्तो देखियो। यो त जनतामाथि पनि प्रश्न हो। भनेपछि जनतालाई पनि कुट्ने रहेछन् यिनीहरूले त। अब हामी त जनताका नै प्रतिनिधि हौँ, हामीले त तेरो मेरो भनेका छैनौँ नि। हामीले त जो यो कुकर्ममा चाहिँ संलग्न छ तिनीहरू चाहिँ सिङ्गल आउट हुनुपर्छ र कारबाहीको दायरामा आउनुपर्छ, हामीले यति भनेका छौँ। र राजीनामा दिँदै उम्किन पाइँदैन, हामीले यो भनेका छौँ। किनभने यति गर्छन्, राजीनामा दिन्छन्, उम्किन्छन्, उनको 6 महिनाको जागिर जाने हो, सुविधा इत्यादि, 3 महिना बिदा, सुविधाजनकको के जाति भनिरहेका छन्, मोलतोल गर्छन्, लेनदेन गर्छन्, सिद्धियो। अब चोलेन्द्रको ठाउँमा भोलि डोलेन्द्र आउँछ नजिर यस्तो खडा भएपछि अनि डोलेन्द्र सधैँभरि अदालतलाई अस्थिर बनाउने अनि डोलेन्द्रले यस्तो गर्दैन भन्ने कुराको के ग्यारेन्टी छ त? केही पनि ग्यारेन्टी छैन। किनभने यिनीहरूले यही गरिकन दीपक राजलाई कसरी डाँडो कटाए हामी देखिरहेछौँ। दीपक राजलाई डाँडो कटाएको परिणाम त आज हो नि त। दीपक राज त जे जस्तै भए पनि राजनीतिक सोचको मान्छे थियो, चोलेन्द्र त जागिर सोचको मात्रै मान्छे हो। त्यस्ताबाट यो हुनु स्वाभाविकै हो। प्रश्न आयो एक्लै चोलेन्द्रले यो गरेको हो कि यो संरचना अन्तर्गत चोलेन्द्रले यो गरेको हो त? हामीले त न्याय गर्दाखेरि त कसैलाई पनि न्याय दिनु पर्यो नि त। अपराधीलाई पनि स्पष्टीकरण दिने मौका दिइन्छ नि त कानुनको राज्यमा त। यहाँ चाहिँ के भयो भने चित्त नबुझ्ने बित्तिकै त्यसलाई तत्काल कालो मोसो लगाइहाल्ने, कुट्ने पिट्ने, राजीनामा दिइनस् भने तँलाई तुरुन्त भन्ने केपी ओली बनाइदिने। अब केपी ओली बनाइयो, के पायो त हामीले? केपी ओलीलाई डाँडा कटाइयो, नेपालको राजनीति ट्र्याकमा आयो त? यस्तो किसिमको कुकर्म त भइरहन्छ। मैले भर्खरै सुने जो अर्थमन्त्रीको बोली बोलेर चाहिँ मोलतोल गर्थे, उनका निजी सहायक पनि निकालिसकेछन् हिजै। यस्तो त चलिरहन्छ। अब यसलाई के भन्ने त? जस्तो गोकुल बास्कोटाको प्रकरण थियो, अब यहाँ त बिचरा मिडिया एकलौटी भएको हुनाले, अरू एकलौटी भएको हुनाले, नत्र भने त यिनीहरूले त अर्थमन्त्रीलाई पनि निक्लिने गरिसकेको हुने रहेछ। मैले नै आज मात्रै थाहा पाएँ त्यो कुरा। अर्थमन्त्रीको सहायकलाई निकालिदिइसके यिनीहरूले, किनभने मै अर्थमन्त्री हुँ भनेर बोल्दै थिएँ, त्यो मैले पनि सुनेको थिएँ। गोकुलको पनि त्यही त हो नि, छाडा बोलिरहेछ त्यहाँ गोकुलले। त्यो कसैले आउट गरिदियो, गोकुलको जागिर गयो। त यस्तो त भइरहन्छ त यहाँभित्र। त्यस कारण एउटालाई मात्रै सिङ्गल आउट गरेर समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न हो यो। डाक्टर साहब, जसै मुठभेड र द्वन्द्वतिर विषय गइराखेको छ, त्यसमा पनि न्यायालयबाट यो अगाडि बढेको देखिन्छ। अझ गम्भीर कुरा चाहिँ अब यो भोलि कहाँ पुग्छ समयले देखाउला। तर